विद्यालयहरू कहिलेबाट खुल्ने भन्ने सन्दर्भमा हामी अलिकति अन्यलमा रहेको अवस्था छ यसमा नेपाल सरकारले पनि एक खालको चाहिँ स्थानीय तहले समन्वय गरेर सङ्क्रमण घटिरहेको अनुभूति भएको क्षेत्रहरूमा क्रमशः विद्यालयहरू सञ्चालन गर्ने र ठुला बच्चाहरूबाट विद्यालय क्रमशः सञ्चालन गर्दै जाने जसले स्वास्थ्यको माध्यमलाई बुझेर परिपालन गर्न सक्दछन् त्यसलाई सिफ्ट सिस्टममा अल्टरनेट डेको सिस्टममा प्रोजेक्ट चाहिँ कार्यहरू दिएर दुई दिन एक दिनको ग्यापमा चाहिँ फेरि भेटेर त्यसलाई छलफल गरेर सिक्ने सिकाउने मोडालिटी प्रयोग गर्ने सन्दर्भमा चाहिँ निर्देशन दिए बाउजीमै हामी चाहिँ स्कुलहरूलाई क्रमशः सङ्क्रमण न्यून न्यूनीकरण भएको अथवा सङ्क्रमणै नभएका गाउँपालिका वडाहरूबाट विद्यालय सञ्चालनलाई सुरु गरेर सङ्क्रमण घट्दै गएको अवस्था अनुभूति भएपछि विद्यालयसँग समन्वय गरेर विद्यालय सञ्चालन गर्ने पूर्व तयारी गर्न सक्ने अवस्थाको एउटा सम्भावना पनि देखिएको छ यद्यपि काठमाडौँ उपत्यकाको हकमा जनसङ्ख्या बाक्लो बसाई एकदम नजिक नजिक भएको हुनाले अलिकति समय लाग्न सक्छ तर बाहिरको अरू नगरपालिकाको अरू गाउँपालिकाको अनुभव हेरेर हामी यसलाई पनि व्यवस्थापन गर्नका लागि एउटा आधार प्रदान गरेर जान्छ भन्ने हामीलाई लागिरहेको रा छ ठ्याक्कै चाहिँ समय दिन सक्ने अवस्था चाहिँ छैन काठमाडौँको हकमा बाहिरको अनुभवलाई पनि हेरौँ भन्ने छ र काठमाडौँमा चाहिँ सतहत्तर जिल्लाका मान्छे मात्रै होइन अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका मान्छेहरूको पनि जङ्गट हुने ठाउँ भएको भएर छिटो निर्णय गरेर फुर्सदमा पछुताउनु अथवा भोलि सङ्क्रमण बढ बढेर भए हुनुभन्दा बरु अलिकति ढिलै गरेर भए पनि व्यवस्थित ढङ्गले पठन पाठन सञ्चालन गर्नु उपयुक्त हुन्छ भन्ने सोचमा महानगर छ यस विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू अथवा उपत्यका मेयर फोरम उहाँहरूले सहित चाहिँ केन्द्रीय सरकारसँग समन्वय गरेर त्यो वातावरण मिलाउने काम प्रयास भइरहेको छ र ठ्याक्कै यो मितिमा सुरु गरिन्छ भनेर भन्ने भन्दा पनि ठुला क्लासका बच्चा विशेष गरी आठ नौ दसका बच्चाहरूलाई प्रोजेक्ट बेसमा अनलाइनलाई बढी फोकस गर्दै नजिकै भएका बच्चालाई बिस्तारै चाहिँ डिस्टेन्स ग्याप गरेर अथवा चाहिँ सामाजिक दूरी कायम गरेर अभ्यस्त गराउनका लागि हामी सोच अगाडि सारिरहेका छौँ छलफल गरिरहेका छौँ केही न केही पूर्वाधारहरू तयार गरिरहेका छौँ यो बाह्रको एक्जामले पनि हामीलाई त्यसको एउटा आधार प्रदान गर्दछ यदि कुनै हामीलाई समस्या बिचमा सिर्जना भएन सङ्क्रमण बढेको अनु अवस्था रहेन भने त्यसले पनि हामीलाई आधार प्रदान गर्नेछ त्यही एउटा ठ्याक्कै यति मितिमा सुरु गरिन्छ भनेर भनिहाल्ने अवस्था चाहिँ काठमाडौँको हकमा छैन अहिले